राप्ती दर्पण टेलिभिजनको साझा मञ्च कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी कपिलवस्तु जिल्ला अन्तर्गतकै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रसित सम्बन्धित राख्नेछौँ। के कस्ता सेवाहरू प्रभाव भइरहेका छन्, सङ्घीयताको अभ्यास भइसकेपछि कार्यालयले दिने सेवाहरूमा केही भिन्नता परेको छ र समसामयिक पशुहरूमा लाग्ने रोग र त्यसको निदान बारेमा पनि के कस्ता सेवाहरू प्रभाव भइरहेका छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले कार्यालयका प्रमुख डाक्टर उत्तम आचार्यलाई संवादमा निम्त्याएका छौँ। सुरु गरौँ उहाँसँगको संवाद। सर, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। कति भयो यो कार्यालयमा कार्यालय प्रमुखको हैसियतमा काम गर्न लागेको? म तपाईको लगभग 4 महिना जति अराउन्डमा चाहिँ कार्यरत छु। योभन्दा पूर्व कता बस्नुभयो? योभन्दा अगाडि म प्रदेश अन्तर्गतको रूपन्देहीमा बसेँ जेठदेखि भदौसम्म, त्यसपछि यता कार्यरत थिएँ। त्योभन्दा अगाडि एकीकृत कृषि तथा पशुपन्छी प्युठानमा कार्यरत थिएँ। भन्नाले अब यो प्रदेश कार्यालय प्रदेश मन्त्रालय अन्तर्गत अथवा प्रदेश सरकार अन्तर्गत मातहत पर्छ अथवा सङ्घमा पर्छ? के छ यो कार्यालय? प्रदेश अन्तर्गतको कार्यालय हो। विगतमा सङ्घमा थियो। यो विगतमा चाहिँ सङ्घ अन्तर्गत सञ्चालित थियो। यही नामले थियो अथवा पृथक नाम? फरक नाममा थियो। सङ्घ अन्तर्गतको उसमा चाहिँ तपाईको जिल्ला पशु सेवा कार्यालय भनेर थियो र सङ्घीयता पछाडि यो चाहिँ प्रदेश अन्तर्गतमा गयो। प्रदेश अन्तर्गत जाँदाखेरि पनि हाम्रो यस भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 2वटा जिल्ला हेर्ने गर्थ्यो, जसमा चाहिँ अहिलेको चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अर्घाखाँची र यो चाहिँ कपिलवस्तुको 2टा क्षेत्र हेर्थ्यो। र यो आर्थिक वर्षमा चाहिँ प्रदेश सरकारले अर्घाखाँचीमा छुट्टै भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरिसके पश्चात यसले चाहिँ अहिले चाहिँ हाम्रो कार्यक्षेत्र भनेको कपिलवस्तु जिल्ला मात्रै हो। विगतमा सङ्घको मातहत हुने बेलाको सुविधा र अहिलेकोमा फरक केही? तात्विक रूपमा हामीले गरिरहेका कार्यक्रमको रूपरङ्ग र चाहिँ सेवा प्रवाहको स्थितिले हेर्दाखेरि अहिले अनुभवै गर्ने किसिमको तात्विक भिन्नता त त्यति देख्दिनँ। तर यसको कन्सेप्ट चाहिँ सङ्घीयता पछाडि जुन हिसाबले चाहिँ यो संरचनाको एउटा चाहिँ कन्सेप्ट लिएको छ, यसको भिन्नता चाहिँ पछि यो पूर्ण रूपमा कार्यान्वयन हुँदै गर्दा यसमा चाहिँ तात्विक भिन्नता हुन्छ। किनभने यो नामबाटै धेरै कुराहरू प्रष्ट हुन्छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र विगतमा पशु सेवा कार्यालय थियो। त्यो भनेको एउटा सर्भिस प्रोभाइडर एजेन्सी, जिल्लाका विभिन्न किसानहरूलाई डेभलपमेन्ट एक्टिभिटिज प्लस चाहिँ केही हदसम्म डिस्पेन्सरी अथवा चिकित्सकीय सेवा प्रवाह गर्ने हिसाबले थियो। र अहिले आएर चाहिँ हामी भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको नामले परिचित छौँ। यो भनेको चाहिँ जिल्लामा भएका व्यावसायिक फार्महरू, व्यावसायिक हुन खोजेका कृषकहरू र नयाँ टेक्नोलोजीहरूलाई इन्ट्रोड्युस गर्नको लागि चाहिँ एउटा एक्सपर्ट सर्भिस सेन्टरको हिसाबमा अहिले चाहिँ हामीले जुन प्रत्येक जिल्लामा स्थानीय तहहरू छन्, नगरपालिका गाउँपालिकाहरू छन्, त्यसमा पनि एउटा सानो टुकडीको हिसाबले हामीले विगतमा सेवा केन्द्रभन्दा अझै ठुलो संरचना छ। ती संरचनाहरूले पहिले पशु सेवा कार्यालयले गरेका जस्ता सेवाहरू प्रवाह गर्ने यो विज्ञ केन्द्रले अथवा चाहिँ अस्पताल तथा विज्ञ केन्द्रले चाहिँ त्योभन्दा टप लेभलको चाहिँ चिकित्सकीय सेवा हुनसक्छ, टेक्नोलोजी इन्ट्रोड्युस गर्ने कुराहरू हुनसक्छ, अथवा अन्य वैकल्पिक विषयवस्तुहरू चाहिँ उठान गर्ने र सम्पूर्ण जिल्ला स्थित सम्पूर्ण स्थानीय तहमा
भएका अथवा चाहिँ दुईटा जिल्लामा हेर्ने कार्यालयहरू छन् भने पनि त्यो दुईवटा जिल्लाका चाहिँ विभिन्न स्थानीय तहहरूलाई सपोर्ट गरेर उहाँहरूको स्ट्रेन्थेन गर्दै जाने, क्यापासिटी बिल्डिङ गर्दै जाने र एक्सपर्ट सर्भिसको हिसाबले चाहिँ जिल्लामा भएको भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रले चाहिँ त्यो किसिमको गुणस्तरीय सेवा प्रवाह गर्ने भन्ने चाहिँ उद्देश्य हो। अब नाम पनि परिवर्तन भएर आयो, काम पनि केही परिवर्तन भयो र तत्काल अब प्रवाह गर्ने सेवाहरू के कस्ता सेवाहरू प्रवाह गरिराख्नु भएको छ? अहिले अब यो हामीले गरेका सेवा प्रवाहको हिसाबले हामीले विज्ञ प्रवाह यो हाम्रो नाम अनुसारको त्यति कार्यक्रमको हिसाबले त्यति धेरै गर्न त सकिया छैन, तर चाहिँ कार्यक्रमको सुरुवात चाहिँ भइरहेको अवस्था छ। हामी यो विज्ञ सेवा नागरिकले लिन नचाहेको कि यहाँहरूले दिन नसके? मैले त्यसमा अलिकति प्रश्न पार्न चाहेँ। यो हामीले संघीयताको पहिलो कार्यकालमा प्र्याक्टिस गरिरहेका छौँ। कतिपय अवस्थामा हामीले विगतमा पशु सेवा कार्यालयले सञ्चालन गरेका कार्यक्रमहरूलाई पनि पछ्याउँदै आइरहेको अवस्था छ र कतिपय अवस्थामा हामीले विज्ञ सेवा दिनुपर्छ भन्ने कुराहरू पनि छ र अहिले स्थानीय तहमा पूर्ण रूपमा हाम्रो जनशक्ति परिचालन भइसकेको अवस्था छैन। भन्नुको मतलब स्थानीय तहमा जुन दरबन्दी अनुसारको चाहिँ हुनुपर्ने हो त्यो भइसकेको अवस्था छैन, किनभने प्रदेश लोकसेवा अन्तर्गतका निकायहरूले दरबन्दी फुलफिल गरेर त्यो चाहिँ सेवा प्रवाह गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि स्थानीय तहले दिनुपर्ने सेवाका कुराहरूमा पनि विज्ञ केन्द्रले सपोर्ट गर्न परिरहेको अवस्था छ र विज्ञ केन्द्रको हिसाबले पनि गर्नु परेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले मिश्रित रूपमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ। हामीले पनि विज्ञ सेवा अन्तर्गतको सेवाहरू चाहिँ प्रवाह चाहिँ गरिरहेको अवस्था छ, तर दुईटै अनुदान प्लस सेवा दुईटै कुरालाई संयोजन गरेर लिएर जाँदा अलिकति खिचडी जस्तो चाहिँ भइरहेको अवस्था छ। तर आगामी दिनहरूमा स्थानीय तह स्ट्रेन्थेन हुँदै जाँदा, त्यहाँको क्यापासिटी बढ्दै जाँदा, उहाँहरूले फुल्ली फङ्सनल स्टेजमा पुग्दाखेरि चाहिँ हामी चाहिँ रूपान्तरण चाहिँ विज्ञ सेवा प्रोभाइडरको रूपमा त्यो किसिमको एजेन्सीको रूपमा चाहिँ हामी रूपान्तरित हुन्छ। दुई किसिमको काम गरिराख्नु भएको छ अहिले, अनुदानको पाटो र सेवाको पाटो। एकदम सेवा अन्तर्गत के पर्छ? सेवा अन्तर्गत हामीले डिस्पेन्सरी, हाम्रो चाहिँ डिस्पेन्सरी छ। यहाँबाट स्थानीय तहबाट रिफर गरिएका केसहरू जस्तो चाहिँ अलिक क्रिटिकल केसहरू, इन्जुरीका केसहरू, ट्रोमाका कुराहरू छन्, रोड साइड एक्सिडेन्टका कुराहरू छन्, प्लस ट्रिटमेन्ट स्थानीय तहमा स्थानीय प्राविधिकहरूले उपचार गर्न नसकेर जिल्लामा रिफर गरिएका केसहरू अथवा स्थानीय स्तरमा कुनै त्यस्ता फिल्डमा गएर गर्नुपर्ने अपरेसनका कुराहरू हुनसक्छ अथवा चाहिँ त्यही अन द स्पट ट्रिटमेन्ट गर्ने कुराहरू हुनसक्छ, डिजिज कन्ट्रोलका कुराहरू हुनसक्छ, सर्भिलेन्सका कुराहरू हुनसक्छ। त्यो किसिमका कुराहरू चाहिँ हामीले डिस्पेन्सरी प्लस चाहिँ फिल्ड भिजिटको हिसाबले अथवा फिल्ड अन द स्पट गएर चाहिँ हामीले त्यो किसिमको सेवाहरू चाहिँ हामीले दिन्छौँ र अरू टेक्निकल कुराहरूमा चाहिँ अझै सपोर्ट चाहिँ हामीले गर्छौँ सेवा अन्तर्गत भन्नाले यो पशु क्षेत्रलाई मात्रै हो हाम्रो चाहिँ पशु सेवा। कृषि छुन पाउनु भयो? कृषि हामीले चाहिँ हेर्दैनौँ, किनभने कृषिका विज्ञ तपाईँ कहाँ छैन? कृषिको विज्ञ हामीसँग छैन। कृषिको अर्को अफिसै अलरेडी चाहिँ इस्टाब्लिस भएको हुनाले हामीले त्यो अन्तर्गत छौँ। पशु अन्तर्गतका कुराहरू छन्? पशु अन्तर्गतको माछा र कुखुरा पनि हेर्नु, माछा, कुखुरा, बङ्गुर, वन्यजन्तु, बङ्गुर सबै वन्यजन्तु पनि हामीले उपचारको पाटोमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो सबै चाहिँ हामीले हेर्ने गर्छौँ। अब यति बेला गर्मी पनि सुरु भयो। हजुर। अब प्राय यो रोग त अब जसलाई पनि लाग्ने भयो। अब एकाधवटा पशु चौपायाहरूमा लागेका रोग सम्बन्धी सेवा लिन नआएको अवस्था पनि होला किसान। जस्तै अब कुखुरा सम्बन्धी नै भनौँ, ब्रोइलर कुखुराको पालन सम्बन्धीका कुरा भनौँ, अब खोरै रित्तिने गरेर पनि त्यसरी रोग लाग्ने गर्छ। त्यति बेला सेवा लिन आउने सम्भावना कतिको हुन्छ, अथवा त्यो केसमा यहाँहरूले सेवा दिनुहुन्छ कि दिनुहुन्न? एकदम। अब हामी विज्ञ सेवा केन्द्र, विज्ञ केन्द्र भनेर इस्टाब्लिस भइसकेपछि जिल्लामा भएका कुनै पनि किसिमका सङ्क्रामक रोग अथवा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ क्षति भएको अवस्थामा हामीसँग आकस्मिक सेवा पनि परिचालन गर्छौँ। हामीले आकस्मिक सेवा अन्तर्गत केही रकम पनि छ, धेरै ठुलो रकम नभए तापनि विगतको अनुभवलाई लिएर क्षतिपूर्तिको हिसाबले त
त्यो चाहिँ पछि हुन्छ। क्षतिपूर्ति चाहिँ त्यो छुट्टै मन्त्रालयले व्यवस्थापन गर्छ। दही प्रकोप राहत सम्बन्धीको छुट्टै व्यवस्था छ। हामीले आकस्मिक सेवाको लागि अन द स्पटमा ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ, आगलागीको केसहरू हुनसक्छ, अथवा चाहिँ अन द स्पटमा औषधि उपचार गर्नुपर्ने कुराहरू हुनसक्छ। त्यसको लागि हाम्रो स्पेसल व्यवस्था छ। हामीले त्यसलाई चाहिँ छुट्टै प्याकेजको रूपमा ठुलो रकम नभए 50,000 1 लाख रुपियाँ जति चाहिँ हामीले त्यो कोष अन्तर्गत छुट्याएका छौँ। अन द स्पटमा ठ्याक्कै कुनै इमर्जेन्सी आइपर्यो अथवा चाहिँ आकस्मिक रूपमा कुनै समस्या आइपर्यो भने हामीले त्यसलाई चाहिँ निःशुल्क उपचार गर्ने, स्पटमै गएर निःशुल्क उपचार गर्ने चाहिँ त्यस किसिमको प्रावधान छ। अब तपाईँले भनेको जस्तो चाहिँ कुनै स्थलगत कुनै ठुलो किसिमको समस्याहरू आइपर्यो भने हामीले ऱ्यापिड रेस्पोन्स टिम भनेर एउटा चाहिँ डक्टरको नेतृत्वमा प्राविधिक सहितको एउटा चाहिँ एक्सपर्ट टिम चाहिँ हामीले अन द स्पट गएर त्यसमा स्थलगत रूपमा गएर के कस्तो क्षति भएको छ, कस्तो अवस्था छ, संक्रामक रोग हो कि होइन, अथवा त्यसलाई चाहिँ केन्द्रीय ल्याब अथवा चाहिँ रिजनल ल्याबहरूमा चाहिँ पठाएर डायग्नोसिस गर्नुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ हामीले विगतमा पनि गरिरहेका छौँ र आगामी दिनहरूमा पनि गर्छौँ, अहिले पनि गरिरहेको अवस्था छ। त्यस्ता किसिमका संक्रामक रोगहरू फैलिएको अवस्थामा पिपिआर होस्, बाख्रामा लाग्ने अथवा चाहिँ गाई भैँसीमा लाग्ने एफएमडी होस्, अथवा चाहिँ कुखुरामा एक्ज्याक्टली कुखुरामा लाग्ने चाहिँ बर्ड फ्लू होस् अथवा रानीखेत होस्, जुन कुनै संक्रामक रोगहरू जुन चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्दछ, ती सबै रोगहरूको निराकरण, नियन्त्रण र त्यसको कन्ट्रोलको लागि चाहिँ हामी अहोरात्र खटिरहेकै छौँ। यो सिजनल हुन्छन् यस्ता रोग, यहाँले भने जस्ता रोग सिजनल हुन्छ नि अथवा जति बेला पनि लाग्ने गर्छ? जेनरली रोगहरूको प्रकृति हेर्दाखेरि मान्छेतर्फ अथवा चाहिँ पशु पन्छीतर्फ विभिन्न मौसम अनुसारका विभिन्न रोगहरू हुन्छन्। अहिले जस्तो चाहिँ ह्युमनमा ड्रपलेट इन्फेक्सनको चाहिँ सङ्क्रमण हुन्छ, रुवाखोकी जस्तो मौसम चेन्जको अवस्थामा हुन्छ भने एक्ज्याक्टली त्यस्तै किसिमका गाई भैँसीमा पनि यो सिजनल अनुसारका रोगहरू चाहिँ हुन्छन्। बर्खाको समयमा फरक किसिमका रोगहरू, हिउँदको समयमा फरक किसिमका रोगहरू, त्यो चाहिँ गाई भैँसी र मान्छेहरूमा सिजन अनुसार रोगको प्रकृति चाहिँ फरक अवश्य हुन्छ। अब यिनीहरूको रोकथाम कसरी गर्न सकिन्छ त? रोग त लाग्ने नै भयो, तर यद्यपि अलिकति सचेत रहँदा रोगबाट कसरी बच्न सकिन्छ भन्ने किसानले के कुरामा ध्यान दिनुपर्ने हुन्छ? वास्तवमै सबैभन्दा महत्त्वपूर्ण कुरै त्यही हो, किनभने प्रिभेन्सन इज बेटर देन क्योर भन्छ। हामीले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु नै सबभन्दा उत्तम उपाय हो र हामीले अहिले फोकस गरिरहेको विषय पनि त्यही हो। हामीले अहिले धेरै यो इन्सुरेन्सको कुरालाई पनि टेवा पुर्याइरहेका छौँ, सपोर्ट कार्यक्रमहरू चाहिँ बढाइरहेका छौँ विभिन्न कार्यक्रम अन्तर्गतबाट। त्यो इन्सुरेन्स गर्दाखेरि पनि अनिवार्य भ्याक्सिनेसनको पाटो चाहिँ अनिवार्य छ। मतलब चाहिँ के भने हामीले भ्याक्सिनेसनलाई प्रश्रय दिएर मात्रै आगामी दिनहरूमा हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने भेटनेरी अस्पतालको मान्यता हो र नेपाल सरकार अन्तर्गतका विभिन्न निकायहरूको प्रमुख एम नै हामीले चाहिँ रोकथाम गर्नलाई नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच रहेको छ। सो अन्तर्गत नै हामीले रोगलाई नियन्त्रण गर्नको लागि चाहिँ भ्याक्सिनेसन कार्यक्रमलाई एउटा चाहिँ मास भ्याक्सिनेसनको रूपमा चाहिँ हामीले लिएर गइरहेको अवस्था छ। लुम्बिनी प्रदेश त्यस्तो प्रदेश हो जसले चाहिँ पहिलो पटक खोरेत रोग विरुद्धको लागि मास भ्याक्सिनेसन कार्यक्रम नियन्त्रण र न्यूनीकरण गर्नको लागि मास भ्याक्सिनेसन कार्यक्रम स्टार्ट गरेको हो। सो अन्तर्गत नै यो अभियानमुखी खोरेत रोग भ्याक्सिनेसन कार्यक्रम नेपालमा लुम्बिनी प्रदेशबाट स्टार्ट भएको हो। सो अन्तर्गत लुम्बिनी प्रदेशका पहिलो चरणमा 6 वटा जिल्ला, तराईका 6 वटा जिल्ला जुन चाहिँ खोरेत रोगबाट सबभन्दा बढी प्रताडित भइरहेको अवस्था थियो, त्यो जिल्लाहरूमा चाहिँ हामीले मास भ्याक्सिनेसनको रूपमा कपिलवस्तु पनि हो। विगतमा 6 वटा जिल्ला थियो, अहिले चाहिँ मिडिलको अलिकति स्लाइटली कम रिस्क डिस्ट्रिक्ट हाम्रो जिल्लाहरू चाहिँ हाई रिस्क जिल्लाहरूमा पर्छ भने पहाडी जिल्लाहरू चाहिँ अलिकति मध्यम रिस्कको हिसाबले चाहिँ पर्छ। ती जिल्लाहरूमा पनि यो वर्ष कार्यक्रम सञ्चालित छ। हाई रिस्क जिल्लाहरूमा मास भ्याक्सिनेसनको कार्यक्रमहरू विगतदेखि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। यसपालिको भ्याक्सिनेसन कार्यक्रम पनि अहिले निरन्तर चलिरहेको अवस्था छ। हामीले लगभग 1,55,000 डोज चाहिँ यो वर्ष मात्रै खोरेत रोगको भ्याक्सिनेसन मास भ्याक्सिनेसन कार्यक्रम गर्दैछौँ। त्यो भनेको चाहिँ व्यवसाय किसानहरू र बोर्डरबाट छिर्ने पोइन्टहरू अथवा चाहिँ एनिमलको मुभमेन्ट सबभन्दा बढी हुने जुन ठाउँमा रोगको सङ्क्रमण बढी हुन सक्ने सम्भावना हुन्छ, एपिडेमिक हिसाबले त्यस्तो ठाउँमा गरिरहेका छौँ। त्यसै गरी पिपिआर रोगको पनि हामीले मास भ्याक्सिनेसन चाहिँ निरन्तर चलिरहेको छ। विगतमा सङ्घ अन्तर्गतको कार्यालयबाट हामीले निरन्तर सपोर्ट पाइरहेको अवस्था छ भने यो वर्ष पनि पिपिआर भ्याक्सिनेसन कार्यक्रम सञ्चालन हुँदैछ।
त्यसै गरी हामीले स्वाइन फिभर रानीखेतका भ्याक्सिनेसनहरू पनि हामीले चाहिँ निरन्तर चलाइरहेका छौँ। त्यस्तै गरी स्थानीय तहसँग समन्वय गरेर उहाँहरूले आवश्यकता परेको अवस्थामा जिल्लासँग समन्वय गरी विभिन्न भ्याक्सिनेसन कार्यक्रमहरू त्यो स्थानीय तहको व्यवसायीकरणको लेभल हेरिकन उहाँहरूले पनि भ्याक्सिनेसन कार्यक्रम निरन्तर चलिरहेको अवस्था छ। भन्नुको मतलब हामी प्लस स्थानीय तहसँग समन्वय गरेर र सङ्घसँग पनि समन्वय गरी यो रोकथामको लागि चाहिँ भ्याक्सिनेसन कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। यसले बोर्डरका कुरा गर्नुभयो, यता कता बोर्डरबाट आएका पन्छीजन्य अब चारखुट्टे भन्दा पनि पन्छीजन्य जस्तै कुखुरा भनौँ न, कुखुरा आएर तिनलाई नष्ट गर्ने, धेरै नष्ट गर्ने, फेरि किसानले ल्याएको हुन्छ होला। तर यहाँले चेक जाँच गरेर यहाँलाई चेक जाँच गर्ने जिम्मा दिएर अथवा रोगबाट ग्रसित छन् यिनी, यो कुखुरा नेपालमा ल्याउनुहुन्न, रोगबाट ग्रसित छन्, थप सङ्क्रमण फैलिन्छ भनेर पुलिसले नष्ट गर्छ अथवा पुलिसले देख्ने बित्तिकै झ्याप्पै नष्ट गर्ने गर्दछ। अब मैले यहाँलाई अलिकति जानकारी गराउँ, हामी भेटनेरी अस्पताल तथा पशु विज्ञान केन्द्रले बोर्डरबाट आउने जति पनि आयात छ त्यसमा चाहिँ सङ्घ अन्तर्गतको क्वारेन्टाइन कार्यालयले हेर्छ। हामी बोर्डरसँग जुन इन्टरनेसनल क्वारेन्टाइनको बोर्डरमा चाहिँ हामी हेर्दैनौँ, तर आफ्नो कार्यक्षेत्र अन्तर्गत अवैध रूपमा निकासी पैठारी भएको अवस्थामा चाहिँ हामी चाहिँ सतर्क हुन्छौँ अथवा हामी अवैध भनेर नष्ट हुन्छ अथवा रोगले ग्रसित भनेर। मैले त्यो विषयमा चाहिँ प्रकाश पार्दैछु। मैले अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन हजुरलाई सेयर गर्न खोजेँ हो। यसमा चाहिँ इन्डिया अथवा चाहिँ हामीसँग बोर्डर जोडिएका जति पनि अन्तर्राष्ट्रिय बोर्डर छन् ती अन्तर्राष्ट्रिय बोर्डरबाट छिर्ने पशु अथवा पंक्षी जति पनि चिजहरू छन् त्यसमा इन्टरनेसनल क्वारेन्टाइनको व्यवस्था हुनुपर्छ। यदि क्वारेन्टाइन भनेको इन्टरनेसनल क्वारेन्टाइनमा स्वास्थ्य प्रमाणपत्र लगायतको इन्ट्री गर्नको लागि चाहिँ एउटा पर्मिट हुन्छ। त्यो पर्मिट बिनाका जति पनि चिजहरू छन् ती सबै अवैध हुन् र त्यसरी ल्याउने कसैले ल्याएको छ भने पनि त्यसलाई चाहिँ अवैध मान्नु पर्दछ। त्यो अवैध भन्नाले भन्सार नगरेर ल्यायो अथवा राज्यलाई यो विषयमा हाम्रो इन्टरनेसनल क्वारेन्टाइन भनेको यो चाहिँ पशु अन्य देशहरूबाट आउने पशु पंक्षी अथवा चाहिँ जुन कुनै चिजहरू छ त्यसबाट विभिन्न किसिमका रोगहरू देशमा फैलिन सक्छ भनेर संसारका विभिन्न देशहरूले एउटा चाहिँ स्वास्थ्य प्रमाणपत्र अथवा चाहिँ निकासी पैठारीको चाहिँ अवधारणा राखेका छन्। त्यो अन्तर्गत नेपाल पंक्षी स्वस्थ छन् भन्ने प्रमाण स्वस्थ छन्, यसमा चाहिँ निकासी गर्न मिल्छ भनेर चाहिँ भन्सार प्लस चाहिँ त्यो स्वास्थ्य प्रमाणपत्र दुईटै कुराहरू हुन्छ। त्यसमा चाहिँ त्यो भन्सारको कुरा मात्र नभएर स्वास्थ्यको कुराहरू पनि छ, रोगको कुराहरू पनि छन्। त्यसमा त्यो पर्मिट बिना आएका जति पनि चिजहरू छन् इन्टरनेसनल बोर्डरबाट क्रस गर्न पाइँदैन। यो चाहिँ सामान्य साडी चिनी ल्याए जस्तो विषय चाहिँ होइन, किनभने यसमा विभिन्न देशहरूमा विभिन्न रोगहरू हुन सक्छन्। जस्तो इन्डियामा भएको रोग हामीसँग नभएको कुनै रोग छ भने त्यो रोग हाम्रा पशु चौपायामा पनि सर्न सक्छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले त्यस्ता रोगहरू नभएको पशुलाई अथवा पंक्षीहरूलाई मात्र आयात दिन्छ। दोस्रो कुरो, पंक्षीहरूको मामलामा चाहिँ इन्टरनेसनल एयरपोर्टबाट मात्रै छिर्न पाउने व्यवस्था छ र यसरी खुलेआम बोर्डरबाट कुखुराहरू अथवा पंक्षी जन्नेका बढी चाहिँ आउने भएको हुनाले पंक्षीका विषयमा चाहिँ त्यहाँबाट ल्याउन पाइँदैन। इन्टरनेसनल देख्ने बित्तिकै अवैध भयो। त्यसमा चाहिँ त्यो बाटो ल्याउन पाइँदैन भनिसकेपछि सिधै अवैध भएको अवस्था भयो। चेक जाँच गरेर अथवा क्वारेन्टाइनमा राखेर पनि ल्याउन पाइन्छ। दोस्रो कुरो, अब त्यसबाट ल्याएका चिजहरूलाई चाहिँ प्रहरी प्रशासनले अथवा क्वारेन्टाइनले के गर्छ अथवा यहाँहरूको सक्रियता के हुन्छ भन्ने विषयमा चाहिँ त्यसमा बोर्डरमा ड्युटी गर्ने प्रहरी प्रशासन अन्तर्गतकै उसको निकायको ड्युटी हुन्छ। उहाँहरूले समातिसकेपछि क्वारेन्टाइन कार्यालय हाम्रो यो कपिलवस्तु जिल्लामा पनि कृष्णनगरमा क्वारेन्टाइन कार्यालय छ, जुन भैरवा अन्तर्गतको चाहिँ चेकपोस्ट कृष्णनगरमा भएको हुनाले प्रहरी प्रशासनले बोर्डरमा इन्ट्री भइसकेपछि त्यस्तो अवैध किसिमको शङ्कास्पद अथवा चाहिँ अवैध किसिमको चाहिँ पशु चौपाया होस् या पंक्षी होस् त्यस्तो प्राप्त भइसकेपछि अथवा उहाँहरूले भेटिसकेपछि उहाँहरूले क्वारेन्टाइन कार्यालयसँग समन्वय गर्नुहुन्छ या उहाँहरू नभएको अवस्थामा भेटनेरी अस्पताल तथा पशु विज्ञान केन्द्र अथवा त्यो पनि नभएको अवस्था छ भने पशु सेवासँग सम्बन्धित कुनै निकायसँग समन्वय गरिसकेपछि त्यो भ्यालिड हो होइन, लिगल हो इलिगल हो अथवा चाहिँ के हो
त्यो सम्बन्धी थप छानबिन हुन्छ। छानबिन भइसकेपछि त्यो इलिगल छ भने त्यसलाई डम्पिङ गर्ने अथवा विद्यमान कानुन अन्तर्गत डम्पिङ गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ कारबाहीको लागि भन्सार पठाउने अथवा विभिन्न प्रक्रियाहरू चाहिँ कानुनअनुसार प्रक्रिया अगाडि बढ्छ र त्यो अनुसार बढ्छ। यो सेवा अन्तर्गतका कुरा। अब थोरै हामी अनुदानका कुरा गरौँ। यहाँले कार्यालयले दिने अनुदान अहिलेसम्म केमा अनुदान दिनुभएको छ र अनुदान वास्तविक किसानसम्म पुगेको छ कि छैन? एउटा वास्तविक किसान हुन्छ, लक्षित वर्ग हुन्छ, एउटा सतही हुन्छ र अनुदान फेरि आफूले भिन्नै पाटोमा उसले त्यो प्रयोग त गर्छ तर भनेको ठाउँमा नगरेर छुट्टै गरेको उदाहरण अनुदान ग्राहीले पाउँछन् कि भन्ने हजुरको शङ्का हो। यस विषयमा चाहिँ हामीले सेवाको पाटो सँगसँगै हामीले अनुदानका कार्यक्रमहरू पनि निरन्तर चलाइरहेको अवस्था छ। अब अनुदानका कार्यक्रमहरूमा हामीले विशेष गरी व्यावसायिक भइसकेका किसानहरूलाई सपोर्ट गर्ने एउटा कार्यक्रम छ भने जो व्यवसाय उन्मुख छन् त्यस्ता किसानहरूलाई सपोर्टका कार्यक्रमहरू छ। हामीले किसानले पनि पाउने भयो, नयाँ किसिमको फ्रेस किसानहरूले पाउने पनि अवस्था छ। र अहिले पछिल्लो चरणमा प्रदेश सरकारले कोभिडको कारणले गर्दाखेरि जुन किसानहरूलाई मर्का परेको छ विशेष कोभिड राहत कार्यक्रम पनि सञ्चालन गरिरहेको अवस्था छ। हामीले हेर्नुपर्ने विभिन्न क्षेत्रहरू जस्तो पशु चौपायाका कुराहरू छन्, पंक्षीहरूका कुरा छन्, उत्पादन र प्रशोधनका कुराहरू छन्, बजारीकरणका कुराहरू छन्। यी धेरै विषयहरूलाई समेटेर विभिन्न कार्यक्रमहरू हामीले निरन्तर सञ्चालन गरिरहेको अवस्था छ। त्यो अन्तर्गत चाहिँ हामीले अघि मैले हजुरलाई जानकारी गराएको खोप अभियान कार्यक्रम हाम्रो निरन्तर गत विगतदेखि सञ्चालन भइरहेको यो अनुदानमै हुन्छ। खोप चाहिँ हामीले किसानले पैसा तिर्नु पर्दैन, निःशुल्क भ्याक्सिनेसन कार्यक्रम हुन्छ। त्यसमा स्थानीय तहले पनि समन्वय गरेर थप भ्याक्सिनेटरलाई सपोर्ट गर्ने अथवा थप भ्याक्सिनेसन कार्यक्रम पनि सञ्चालन गरिरहेको अवस्था छ। अनि उत्पादनमा पनि यहाँहरूले एक्ज्याक्टली म त्यो सम्बन्धी सबै कुराहरू चाहिँ हजुरलाई जानकारी गराउँदै जान्छु। ब्रिडर र मल्टिप्लायर हर्ड भनेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्छौँ, जसमा चाहिँ विशेष गरी हामीले कपिलवस्तुलाई विशेष गरी भैँसीको ब्रिडर हर्ड र मल्टिप्लायर हर्डको रूपमा चाहिँ हामीले प्रदेश सरकारको सोच अनुरूप कपिलवस्तु जिल्लालाई भैँसीको हबको रूपमा चाहिँ विकास गर्ने भन्ने सोच छ। सो अन्तर्गत हामीले भैँसी स्रोत केन्द्र पनि विजयनगर भन्ने ठाउँमा चाहिँ भैँसी स्रोत केन्द्रको लागि पनि हामीले गत आर्थिक वर्षदेखि कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। सो अन्तर्गत चाहिँ कपिलवस्तुलाई विशेष गरी भैँसीलाई प्रमोट गरेर भैँसीलाई चाहिँ एउटा पकेट एरियाको रूपमा चाहिँ विकास गर्ने भन्ने कार्यक्रम अन्तर्गत ब्रिडर हर्ड, मल्टिप्लायर हर्ड र भैँसी स्रोत केन्द्र तीनवटा भैँसीका मात्रै विशुद्ध कार्यक्रमहरू छन्। त्यसै गरी चाहिँ व्यावसायिक भैँसीपालक कृषकहरूको लागि भैँसी प्रवर्धन कार्यक्रम, समुदायमा आधारित भैँसी प्रवर्धन कार्यक्रमहरू दुईवटा स्थानीय तहमा हामीले यो आर्थिक वर्षमा मात्रै सञ्चालन गर्दैछौँ, जुन चाहिँ मायादेवी र महाराजगञ्जमा विशेष पकेट एरियाको रूपमा चाहिँ विकास गर्ने कार्यक्रम छ। त्यसै गरी जिल्लाभरि गाई तथा भैँसी प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। कृषिकर्मी रोजगार कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, जो व्यवसाय कृषकहरू छन् जसले फार्ममा राख्ने ज्यामीहरूको लागि चाहिँ कृषिकर्मी सपोर्ट अन्य जिल्लामा जस्तै कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। त्यसै गरी दुग्ध व्यवसाय प्रवर्धनको लागि दुग्ध विविधीकरण सम्बन्धी कार्यक्रममा 5वटा संस्थालाई चाहिँ हामीले विविधीकरणमा सपोर्ट गरिरहेछौँ। जस्तो उत्पादन गरेर मात्र हुँदैन, अब त्यसलाई प्रशोधनको लागि पनि जानुपर्छ। विगतमा हामीले मिल्क होलिडेका अथवा चाहिँ अन्य बजारीकरणका समस्यालाई चाहिँ ध्यानमा राखेर सिलिङ मेसिनहरू यसपालि चाहिँ हामीले विविधीकरण सम्बन्धी 5वटा संस्थालाई चाहिँ सपोर्ट गरिरहेछौँ, जसबाट आइसक्रिम, कुल्फी, खोवा, पनिर र बुटोलको बजारमा सबभन्दा धेरै भनौँ बुटोलको बाहेक बाहिरबाट जाने जुन विविधीकरण सम्बन्धी पनिर, खोवा अथवा चाहिँ यिनी चिजहरू जुन छन् त्यो चाहिँ कपिलवस्तुले नै परिपूर्ति गरेको छ। र हाम्रो दुध चाहिँ सबभन्दा बढी भैँसीमा आधारित दुध छ। बजारमा डेरी अथवा चाहिँ व्यावसायिक कृषकहरूको चाहिँ व्यवसायीको भनौँ कृषक भन्दा पनि माग चाहिँ भैँसीको दुध छ। कपिलवस्तु एउटा त्यस्तो जिल्ला हो जुन चाहिँ भैँसीको दुध चाहिँ मेजर कन्ट्रिब्युटर चाहिँ मोर देन 80% चाहिँ भैँसीको दुध छ। त्यही भएको हुनाले भैँसीको दुधको डिमान्ड राम्रो छ। विविधीकरणमा हामीले त्यो सपोर्ट गरिरहेछौँ। त्यसै गरी सहकारी र व्यवसायिक कृषकहरूलाई चिलिङ भ्याट, स्टिलको मिल्क क्यान हामी अहिले चाहिँ एल्युमिनियमबाट स्टिलमा रूपान्तरण भइरहेछौँ, किनभने फुड ग्रेड स्टिल नै दुधलाई चाहिँ ओसार पसार गर्नको लागि र दुधलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ स्टिल उत्तम चिज हो भन्ने भएको हुनाले अहिले फुड ग्रेड स्टिलको लागि स्टेनलेस स्वास्थ्य फरक पनि हुन्छ। एक्ज्याक्टली एल्युमिनियमलाई हामीले बिस्तारै रूपान्तरण अब स्टिलमा चाहिँ गर्दै जाने भन्ने लक्ष्यका साथ यसमा पनि अनुदान दिनुभएको। एक्ज्याक्टली। अनि ढुवानी गर्दा अलिकति समस्या डेरीमा सङ्कलन गर्ने र डेरीबाट फेरि अर्को ठाउँमा
ढुवानी गर्दा दुग्ध प्रशोधन केन्द्र ठुला छन् नि, त्यो ढुवानीमा अनुदान हुँदैन? ढुवानीमा अनुदान चाहिँ हामीले राखिरहेका छैनौँ। आगामी दिनहरूमा त्यो सम्बन्धी पनि विशेष सोच चाहिँ पक्कै पनि हुनेछ। अहिले चाहिँ हामीले गरिरहेको चाहिँ स्टेनलेस मिल क्यान र ब्यागमा चाहिँ त्यसै गरी एनालाइजरको कुरा छ। एनालाइजर भनेको चाहिँ दुधलाई क्वालिटी गुणस्तर छ कि छैन अथवा कस्तो दुध छ, किसानलाई पेमेन्ट गर्ने आधार हो। मापन गुणस्तर प्लस पेमेन्ट दुईटैको आधार चाहिँ त्यो एनालाइजर छ। एनालाइजर पनि हामीले वितरण गर्दैछौँ। त्यसै गरी पाडापाडी हुर्काउने कार्यक्रमहरू चाहिँ हामीले यसपालि सञ्चालन गरिरहेका छौँ। त्यसै गरी जिउँदो माछा पसल सम्बन्धी कार्यक्रमहरू हामीले यो पालि चाहिँ सञ्चालन गरिरहेछौँ। जस्तो बजारमा मृत माछा जसको फर्मालिन हालेको माछाको कुराहरू चाहिँ बेला बेलामा आउने गर्छ, त्यसको लागि चाहिँ कन्ज्युमरले चाहिँ जिउँदो माछा, यो माछा मलाई काटेर दिनुहोस् भन्ने हिसाबले माग्न सक्ने आधार बन्न सकोस्, स्वस्थकर माछा चाहिँ किसानले पाउन् अथवा यही स्थानीय उत्पादनलाई प्रशय होस् भनेर चाहिँ हामीले जिउँदो माछा पसलको लागि यसपालि कार्यक्रम छ। कोभिड राहतका कार्यक्रमहरू बारेमा मैले भनिहालेँ। त्यसै गरी रोड करिडोर लक्षित रोड करिडोर सम्बन्धी कार्यक्रम छ। हाम्रो कपिलवस्तुमा माछाको रोड करिडोर कार्यक्रम सञ्चालित छ महाराजगञ्ज भन्ने ठाउँमा। त्यसै गरी कपिलवस्तु माछाको लागि पोटेन्सियल जिल्ला हो। अहिलेको उत्पादकता त कम भए तापनि आत्मनिर्भर हुन सक्छ, एकदम सम्भावना प्रशस्त छ। लुम्बिनी प्रदेशको सबभन्दा बढी पोटेन्सियल सम्भावना भएको क्षेत्रमध्ये कपिलवस्तु जिल्ला हो। अहिलेमा उत्पादकता कम भए तापनि आगामी दिनहरूमा चाहिँ कपिलवस्तुको सम्भावना एकदमै उज्यालो देख्छु। त्यो अन्तर्गत माछा मिसन कार्यक्रम हामीले सञ्चालन गरिरहेछौँ। त्यसै गरी घाँसको स्रोत केन्द्र सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेछौँ। त्यसै गरी अर्को चाहिँ हामीले गत विगतदेखि चाहिँ सञ्चालन गरिरहेको प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम, जुन चाहिँ किसानले मैले यदि उत्पादन गरेँ भनेर चाहिँ एउटा चाहिँ संस्थागत रूपमा चाहिँ उसले जम्मा गर्छ अथवा चाहिँ डेरी अथवा चाहिँ सहकारीमा जम्मा गर्छ र पछि चाहिँ एकमुष्ट वर्षभरि मैले यदि दुध उत्पादन गरेँ भने त्यो सहकारी संस्था अथवा डेरीले हाम्रो कार्यालयसँग समन्वय गरेर प्रतिफलमा आधारित अनुदानको कार्यक्रमको लिएर जान सक्छ, जसबाट किसानहरूले मासुमा प्रति केजी 25 रुपियाँ र दुधमा प्रति लिटर 2 रुपियाँको हिसाबले चाहिँ अनुदान पाउँछ। त्यो चाहिँ किसानको सोझै खातामा जान्छ। भन्नुको मतलब यदि तपाईँले 200 लिटर दुध चाहिँ वर्षभरिमा तपाईँले उत्पादन गरेर डेरीले बुझाउनु भयो अथवा सहकारीमा चाहिँ जम्मा गर्नुभयो भने तपाईँले 400 रुपियाँ चाहिँ तपाईँले वर्षको अन्त्यमा चाहिँ हाम्रो कार्यालयसँग समन्वय गरेर चाहिँ भुक्तानी पाउनुहुन्छ। डाक्टर साहब, छलफलका विषय वस्तु धेरै थिए तर समय अघि नै सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा 2 लाइनमा नबढाई हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको किसानलाई केही भन्नु छ? मैले समग्रमा यो किसानहरूलाई मेरो चाहिँ एकदम सर्टकटमा मेरो आग्रह चाहिँ के हो भने कृषि भनेको जीवित चिजसँग खेल्ने विषयवस्तु हो। यसमा अनुदान पाइन्छ अथवा चाहिँ अनुदानको लागि कृषि व्यवसाय गर्दा अन्य किसानहरूले चाहिँ लाभ पाउन सक्दैनन् र कृषि व्यवसाय सुरु गर्नुभन्दा अगाडि त्यो व्यवसायको सम्भावना के छ, बजार के हो, मैले उत्पादन गरेको वस्तुको मूल्य कति हुन्छ, मैले यसबाट चाहिँ लाभ लिन सक्छु कि सक्दैन भनेर प्री फिजिबिलिटी स्टडी गरेपछि मात्रै त्यसपछि भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र जस्ता जुन केन्द्रहरू छन् त्यहाँ चाहिँ छलफल गरेर कार्यक्रम सुरु गर्दा चाहिँ सबभन्दा उत्तम हुन्छ। र कतिपय अवस्थामा कृषि व्यवसायबाट लाभ नभएर घाटा भएर यसबाट पलायन भएर सरकारले केही गर्न सकेन अथवा हेर्न सकेन भनेर छोड्ने धेरै कृषक मित्रहरू हुनुहुन्छ। त्यो भएको हुनाले आफ्नो व्यवसाय सुरु गर्नुभन्दा अगाडि विज्ञ केन्द्र जस्ता निकायहरूमा राम्रोसँग छलफल र आफ्नो व्यवसाय सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ छलफल गरेर मात्र व्यवसाय सुरु गर्नुपर्छ। त्यसको लागि हामी जस्ता निकायहरू चाहिँ विज्ञ सेवा प्रवाह गर्न चाहिँ तत्पर छौँ। र अर्को कुरा उत्पादन गरेर मात्र हुँदैन, हामीले त्यसलाई प्रशोधन र बजारमा कुन चिजको मूल्य बढी छ त्यसलाई भ्यालु एडिसन गरेर जान सक्यो भने हामीले व्यवसायीकरण र व्यवसायलाई सस्टेनेबल दिगोपनाको रूपमा चाहिँ लैजान सक्छौँ। त्यो सम्बन्धी चाहिँ हेरेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कार्यव्यस्तताका बावजुद कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण संवाद आफ्नो विचार राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।